नमस्कार आदरणीय दर्शक ब्रेनहरू, पीएन 24 युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कृपया तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि तपाईँ सबैलाई मैले आग्रह गर्न चाहन्छु। तपाईँ क्रिकेटको फ्यान हुनुहुन्छ, नेपाल क्रिकेटलाई माया गर्नुहुन्छ, समग्र क्रिकेटलाई मनदेखि नै माया गर्नुहुन्छ भने एक सब्सक्राइब जरुर गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला। आज मैले तपाईँलाई जानकारी दिँदैछु नेपाली क्रिकेटको बारेमा। आइसिसी अन्डर 19 विश्वकप एसियन क्वालिफायर को तयारीको लागि नेपाल अन्डर 19 टिमको घोषणा भएको छ र आजै भारतमा अभ्यास खेल खेल्नको लागि भारत प्रस्थान गरेको छ। यसको विषयमा पूरा जानकारी दिनेछु। कृपया हाम्रो यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आइसिसी अन्डर 19 विश्वकप छनौटको तयारी स्वरूप भारत भ्रमणका लागि राष्ट्रिय टोलीका युवा ब्याट्सम्यान रोहित कुमार पौडेलको कप्तानीमा 18 सदस्यीय टोली नेपाली राष्ट्रिय अन्डर 19 क्रिकेट टोलीको घोषणा भएको छ। राष्ट्रिय टोलीबाट पछिल्लो समयमा उत्कृष्ट प्रदर्शन गर्दै आएका रोहित कुमार पौडेलले पहिलो पटक कप्तानीको भूमिका निभाउनेछन्। टोलीमा रहेका अधिकांश खेलाडी यसअघि अन्डर 19 टोलीबाट खेलिसकेका छन्। शुक्रबार घोषणा गरिएको 18 सदस्यीय टोली आज नै भारत प्रस्थान गरेको छ। भारतको आन्द्रा स्टेट क्रिकेट टिमसँग 4 अभ्यास खेलपछि आगामी महिना मलेसियामा हुने अन्डर 19 विश्वकप छनौटको लागि 14 सदस्यीय अन्तिम टोलीको घोषणा हुनेछ। टिम अफिसियलमा प्रशिक्षक विनोद दास, फिजियोमा विक्रम नेपानी र एनालिस्टमा सुरज रत्न साके रहेका छन्। 19 खेलाडी कुन खेलाडीले स्थान बनाउन सफल भएका छन् त यसको बारेमा पनि मैले जानकारी दिनेछु। रोहित कुमार पौडेल कप्तान रहेका छन्। मोहम्मद आसिफ शेख, उनी पनि राम्रो ब्याट्सम्यान हुन्, अन्डर 19 टिममा पढ्न सफल भएका छन्। त्यस्तै गरी पवन सराफ, सन्दीप जोरा, भीम सार्की, रवि कुमार शाह, रित गौतम, कमल सिंह एरी, रसिद खान, सागर ढकाल, अभिषेक बस्नेत, कुशल मल्ल, हरिबहादुर चौहान, प्रतिश जीसी, आकाश चन्द, सूर्य लामा, लोकेश बहादुर बम र शेर मल्ल रहेका छन्। त्यस लगत्तै अन्तिम 14 नामावली भने भारत भ्रमण पश्चात घोषणा हुनेछ। अवश्य पनि अन्डर 19 प्लेयरहरूले राम्रो गर्न सकुन् र विश्वकप छनौटमा आफ्नो स्थान पक्का गर्न सकुन् हाम्रो तर्फबाट शुभकामना। सर्वप्रथम त अभ्यास खेलको लागि भारत गएको छ। भारतबाट फर्किसकेपछि 14 सदस्यीय टोली फेरि मलेसिया पुग्नेछन् विश्वकप छनौटको लागि। अवश्य पनि सबैलाई शुभकामना। यङ प्लेयरहरू छन् र सबै उदयमान क्रिकेट खेलाडीहरूलाई हाम्रो तर्फबाट शुभकामना छ। र सम्पूर्ण हामी ताजा भिडियोजहरू अपलोड गर्दै आइरहेका छौँ क्रिकेट सम्बन्धी र नेपाली स्पोर्ट्स सम्बन्धी सम्पूर्ण जानकारीहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।